Hello everyone, welcome to another interesting video tutorial है। अब चाहिँ म इन्ट्रेस्टिङ बनाउँदै लान खोजिरहेको छैन। सो अब चाहिँ हामी के गर्छौं भन्दा डुप्लिकेट भ्यालुहरु आफ्नो एक्सेल सिटबाट फाल्नु पर्यो भने जस्तो फर एक्जाम्पल अहिले हेर्नु भयो भने अहिले हामीसँग धेरै जसो डुप्लिकेट छ नि हैन, सबै डुप्लिकेट छ म्याक्सिमम चीजहरु चाहिँ। अब डुप्लिकेट चीज फाल्नको लागि इट्स भेरी इजी, के गर्नु पर्दैन जस्ट यहाँ गएर रिमुभ डुप्लिकेट्स गर्दिनु। तर के हुनु पर्यो तपाईहरु आउट अफ रेन्ज हैन, रेन्ज भित्र कतै बसेर रिमुभ डुप्लिकेट्स गर्नु पर्यो। यदि हेर्नु है सिलेक्सन यसले आफैले गरेको छ एक्सेलले, नत्र तपाईहरुले यसरी सिलेक्सन गरेर आफैले सिलेक्सन गरेर यसो गर्नु भयो भने पनि इट्स फाइन, इट्स अप टु यु हैन। अब यसपछि हामीले के गरिन्छ भन्दाखेरि अब कुन कोलमबाट डुप्लिकेट फाल्ने हो, सबै अनसिलेक्ट गर्नको लागि र सबै सिलेक्ट गर्नको लागि। अब सबै सिलेक्टबाट डुप्लिकेटहरु भ्यालु फाल्ने हो भने ओके गर्दिनु भयो भने सी सबै डुप्लिकेट गयो। अब चाहिँ यहाँ के छ, केही पनि डुप्लिकेट छैन। तर के भन्छ अब यस्तो चाहिँ यसै बुझ्नु है, फेरि यो कोलममा फेरि पौडल दुईटा डुप्लिकेट छ, तर योसँगको यो नाम त डुप्लिकेट होइन नि त। सो यसले चाहिँ के गर्छ भन्दा तपाईको कोलममा भएको डुप्लिकेट मात्रै डिलिट गर्छ। तर अघि के भयो, अघि ओभरअल तपाईहरुको यताको भ्यालुहरु पनि गएको थियो कि यो चाहिँ के हुन्छ यतापट्टिको डाटाहरुलाई चाहिँ डुप्लिकेट मानेर त्यही हो भन्ने मानेर यसले डुप्लिकेट चाहिँ कम्पेयर गरेर फाल्छ। अब जस्तो कि तपाईहरुलाई यो कोलमबाट मात्र डुप्लिकेट फाल्नु पर्ने हो भने यो कोलम पहिला सिलेक्ट गरौँ अनि त्यसपछि रिमुभ डुप्लिकेट्स गरौँ। अब यो सेम आयो, यो अघिल्लो चोटी मैले अघिल्लो भिडियोहरुमा भनिसकेको छु, सायद तपाईहरुको चाहिँ समथिङ के गर्दाखेरिको है, मैले अहिले एक्ज्याक्टली बिर्से हैन। सो त्यो गर्दाखेरि एक्सपान्ड द सेक्सन अथवा कन्टिन्यू विथ द करेन्ट सिलेक्सन। अब अहिलेको जस्तो कन्टिन्यू विथ द करेन्ट सिलेक्सन गर्यो भने चाहिँ के हुन्छ, यो भित्रको डुप्लिकेट मात्र जान्छ, देख्नुभयो। अब चाहिँ डुप्लिकेट छैन नि हैन। तर एक्सपान्ड द सेक्सन गरियो भने ठ्याक्क अघि हुन्छ के हुन्छ भन्दा यसले यतापट्टिको सेक्सनमा पनि डुप्लिकेट हो कि नै त्यसको भ्यालुहरु यतापट्टि एसोसिएटेड भएको हुन सक्ने मानेर डाटा सेन्सिटिभ भएको हुनाले हामीले चाहिँ जहिले पनि काम गर्दा चाहिँ अनलेस हामी स्योर नभएसम्मको लागि हामीले चाहिँ कन्टिन्यू एक्सपान्ड द सेक्सन युज गर्नुपर्छ। यदि हामी कन्फिडेन्ट छौं मलाई यही कोलमको मात्रै फाल्नु छ भने कन्टिन्यू विथ द करेन्ट सिलेक्सन, द्याट्स इट। सो अनि मेन कुरा चाहिँ यसले चाहिँ तपाईहरुको जस्ट कोलमबाट मात्रै भ्यालुहरु डिलिट गर्ने हो। अब तपाईहरुलाई सर्टेन एउटा कोलमको मात्रै चेक गर्नु पर्यो भने यसरी गर्नुभयो भने यसले यो कोलममा चाहिँ डुप्लिकेट हुन दिएन। तर यहाँ हैन फेरि सर्च ओर्डर ओके यसमा चाहिँ तपाईहरुको डुप्लिकेट हुन दिए, यसलाई बेस मानेर अरु चीजहरु यसले चाहिँ हटाइदिएको छ। सो that's it and don't forget to subscribe to my channel. See you on next video. Bye bye.